भाग्य ऊपाने पनि फेक लाग्यो सुरुमा फोटोकपी पेपर दिएको छ तर लास्टमा दुई लाइन कापीमा लेखेर देखाएको छ विजय यदि सही छ भनेदेखि विजयले एउटा आ एउटा युवाले केही गर्नु खोज्छ भनेदेखि म किन मैले भे पनि किन म त्यो होइन म त्यो खालको व्यक्ति पनि होइन तपाईँलाई थाहा छ म कस्तो व्यक्ति भनेर म उहाँलाई काँधमा हालेर लिएर बडी गार्ड र यदि फ्याँक्नेछु भने बङ्गार झार्छु भनेर मेरो भाषामा मैले भनेकै हो

अनि फेरि सोधेको कान्तिपुरलाई सोधेको को विजय साई भन्छ फेरि कान्तिपुरलाई कान्तिपुर त शान्ति टिभी रहेछ त पनि रहेछ होइन अनि बाटो हिँड्दा पनि सोच्छु ए चित्र के अरे हाम्रो विजय साई भयो भएन को विजय साई भन्छ हाम्रो घरको माथि माथि मासु पसेले हो पसेर कहाँ मासु पसेले हुन्छ नचाहिने कुरो न हाम्रो भाइ हाम्रो चाहिँ मेमोरी किङ भाइ चिन्दैनौ सारा संसारले चिन्छु भने को मात्रै चिन्दैनौँ भन्छ अनि यहाँ चाहिँ पुलिस प्रशासन ठुलो मान्छे चाहिँ ए सर विजय साईलाई चाहिँ तपाईँहरू सल्युट हान्नुपर्ने भइसक्यो चिन्नु निज साई को विजय साई भन्ने भाइबेर पठाइदिनु भन्छ म त छक्कै तिन गड नेपाली भन्छ भा होइन होइन छक्क परेँ त्यस कारणले पहिला यस्तो हल्ला फिजा गिनिस बुकमा ऊ नाम लेखाको गिनिज बुकमा नाम लेखा भन्यो ओके हामी okay, चाहन्छौँ बोरा हामीलाई गलत सिद्ध गर्नुहोस् फर्मुला छ भने फर्मुला चाहियो देखाउनुहोस् हरिजी भाइ स्वागत गरेकोमा धन्यवाद होइन जति आए ना। पनि नाम पुरानो हुँदैन ना। त्यसकारण तपाईँको मुखारबिन्द हाम्रो नाम सुनियो भने त्यो श्रुति माधुरी हुन्छ भन्ने हाम्रो अपेक्षा हो हामी चाहिँ विजय साईको बारेमा फेरि पनि बहस गर्न आएका छौँ होइन तपाईँले धेरै मिडियामा भनी पनि सक्नु भएको छ धेरै मिडियाकोमा तपाईँको तथ्य प्रमाण आइसकेको छ दुवैजनाले होइन गाली गलोज पनि हेरेको थियो पछिल्लो समयमा पुण्यजीलाई पोजिटिभ पोजिटिभ कमेन्टहरू पनि आउन थालेको छ होइन त्यो कमेन्टलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ किनभने नकारात्मक सकारात्मक जे आए पनि हामी म अक्सर हेर्दिनँ कसैले स्क्रिन सट गरेर कहिलेकाहीँ देखाइदिनु हुन्छ फेरि कुरा वने, तारीफ वे के छ भने जो मानिसलाई तारिफ वा आलोचनाले केही अछार पाटो लाग्दैन एउटा सन्त भावको मान्छे काम क्रोधो मद मास्छबाट मुक्त भएको एउटा मुक्तात्मा योगी ध्यानी ज्ञानी त भनेर मैले भन्दिनँ तर एउटा समभाव राख्ने मान्छे हुनाले मलाई खासै फरक पर्दैन किनभने म सत्यको पक्षमा न्यायको पक्षमा एन सबको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा भ्रष्टाचार विरुद्ध अत्याचार विरुद्ध अन्याय विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध म मा मात्रै होइन उहाँ पनि ठिङ्ग बिनुहुन्छ त्यस कारणले गर्दाखेरि हामीलाई कुनै बाह्र हातको टाँगा कुनै इन्द्रेका चन्द्रले पनि सत्यको पक्षमा एकको बृहस्पति भएर सत्ती साल भएर उभिँदा पनि केही लसार पाटो लाउँदैन ओके होइन कमेन्टहरू चाहिँ पहिला पहिला हेर्थेँ अहिले हेर्दिनँ भ्याउँदा पनि भ्याउँदिनँ र कमेन्ट हेर्दैखेरि रिस उठिहाल्छ फेरि बङ्गेरा झार्छु भन्नुपर्छ अनिखेरि जहिले पनि मलाई यो खालि जसलाई पनि बङ्गार झार्छु भनेर भन्छ अब हेर्न छोडिसकेँ मैले किन किनभने अस्ति होइन होइन यो यो भन्दाखेरि एउटा पत्रकारको माइक फालेको थिएँ कि मैले यस्तो खालको गर्दाखेरि है त्यस कारणले किन भन्नुहुन्छ भने बङ्गार मैले जहाँ जहाँ मेरो भिडियोहरू जहाँ जहाँ हेरिएको छ नि जहाँ जुन ठाउँ मैले बङ्गार झार्छु भनेको छु सही ठाउँमा झारेको छु र कतिपय ठाउँमा झारेको पनि छु यो कुरा तथ्य होइन झोला झोलामा हालिनु पर्ने होइन त्यस कारण किन होइन मैले भन्नु खोजेको जस्तो मैले काहीँ जस्तो त्यस्तो ढङ्गले चाहिँ म एकदम गुन्डा गर्दी शैली प्रस्तुत भएको पनि होइन म गुन्डा पनि होइन म शरीर मान्छे नै हो सानो मान्छे नै हो त्यस कारणले जहाँ अन्याय अत्याचार भएको छ चाहिँ त्यो बङ्गार झार्छु भनेको चाहिँ यो रुकुमका काण्डदेखि चाहिँ एउटा सुरु भएको हो न दुई थप्पड भन्ने आएको थियो नि तपाईँलाई थाहा थियो है होइन त्यस कारणले होइन त्यस कारणले किनभनेदेखि सही ठाउँमा सत्य ठाउँमा र अनि अर्को कुरामा म दर्शकलाई के आज के चाहिँ उयो गर्छु भनेदेखि पुण्य रहरलाई देखिरहनु भएको छ तपाईँले होइन अनि यस्तो नराम्रो कमाउने पुण्य जस धेरैले मलाई देश विदेशबाट मलाई फोन गरेर भन्नुभएको छ कतिपय चाहिँ मलाई म्यासेज गर्नुभएको छ आजदेखि तेरो मेरो सम्बन्ध विच्छेद भयो भने किनभने पुण्यसम्म बोलेर किन चाहिँ बोल्छ भने पुण्य अरे यार त्यो होइन आज पुण्यले यो कुरा बोल्दैन थियो भनेदेखि यो कुरा आज झासमिस भएर जान्थ्यो सत्यको पक्षमा लाग्दाखेरि सत्य कुरा पुण्यले बोल्छ भनेदेखि मैले साथ दिने कि नदिने एउटा कुरो होइन र एउटा कुरो तपाईँले पैसा पनि दिँदैन आफूलाई हो केही छैन होइन केही छैन भनेपछि अनि पुण्यको विषय पुण्यले बोल्दाखेरि किन आपत्ति पुण्यलाई पनि म एउटा कुरा भन्न चाहन्छु पुण्यजीको कुरा आज यहीँ हुनुहुन्छ दर्शक हुनुहुन्छ यो कुरा म क्लियर गर्न चाहेँ है योभन्दा पनि क्लियर गर्न चाहेँ पुण्यजीले कुनै दिन के भन्नु भन्नुभयो भनेदेखि यहाँ हुनुहुन्छ साँच्ची हुनुहुन्छ कुनै दिन त्यतिकै बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो भने झुक्यादिन पनि भएको छ एक दुई ठाउँमा कि बाघ आयो भन्नुभयो होइन बाघ आयो अनि सबैजना बाघ आएर पुण्यले भने हो बाघ आयो भने लास्टमा बाघ आएको होइन कि आज साँच्चै बाघ आएको छ कि पुण्यजीले बाघ आयो बाघ आयो बाघ भन्नु सबैले कसैले पताउँदै पतले गाउँ पुण्युण गाउँदेखि होइन होइन त्यस कारण मैले भन्नु होइन यस्तो यस्तो राम्रो चाहिँ एउटा चाहिँ लिने मान्छे बेला बेला चाहिँ नाटकले गर्दाखेरि अलिकति पुण्य तल भरे हो सही कुरा झन् मैले भ्रम चिर्न लागिरहेको छु या तपाईँ चाहिँ बाङ्ग्या कुरो नर्नु यार तपाईँ यो चाहिँ भ्रम चिरिरहेको कि त्यस कारणले अबदेखि आइन्दा अब अबदेखि आइन्दा पुण्यजी यसै गरी सहीको पछि सत्यको पछि लाग्नुहुन्छ र आज हामी सही र सत्यको पछिमा उभिएका छौँ विदेश साइसमा हामी कुनै पूर्वाग्र होइन कुनै दुश्मन होइन हाम्रो दुश्मन पनि होइन खुट्टा तान्नु खोजेको पनि छिर्किने एउटा राम्रो काम मान्छे हामीले छिर्किनेहरू लडाउनु खोजेको पनि पुण्यजी लडाएर के फाइदा छ र हामीले लडाएर के फाइदा छ त्यस कमेन्ट नराम्रो आएपछि झन् आगो बोल्दो रहेछ कमेन्ट हो त्यस कारणले फेक आइडियाहरूबाट यस्तो पनि भइसकेको छ हो Fake ID का ID का फेक आइडीका कुरा गर्ने भनेदेखि मेरै फोटो राखेर पनि फेक आइडी बनाइसकेको रहेछ भनेपछि यस्ता खालका फेक आइडी बनाएर हिजो भर्खर मलाई एउटा दुःख लाग्दो कुरो है हिजो भर्खर चित्रबहादुरजीलाई मैले भेटेँ उहाँले मलाई धेरै कुरा कन्भिन्स गर्नुभयो र मलाई भने अफ द रेकर्डमा भयो चाहिँ उहाँले भन्नुभयो अनि के हो त विजय भाइले गर्न खोजे खै गर्छु भन्छ अब खै र उहाँ पनि अब भन्नु गर्छु भन्छ खै भन्नुभयो होइन त्यस कारणले ठेगान छैन भने जस्तो त्यस्तो खालको कुरा त्यो किन भन्दाखेरि अब भोलि बाघेजीले पनि भन्नुहुन्छ मलाई थाहा विश्वास छ बाघेजीले के भन्नु थाहा छ अब भाइले यही भन्यो अब होला त नि भन्यो हामीले ल्यायो भनिदिनुहुन्छ भनेपछि उहाँ पनि पन्ची उहाँ पनि पन्चिनी अनि बिचरा त्यो विजय भाइ चाहिँ घाममा पर्यो भनेपछि अब भनिदिनु पर्यो हामीलाई विजय भाइले परिचालन गरेको हो कि हो कि अथवा चाहिँ चाहिँ विजयलाई चाहिँ परिचालन गरेको बिरालो को गरिएको यो कुरा खोल्नु पर्यो होइन आज मसँग प्रमाणहरू पनि छन् होइन होइन हजुर यो गुरू यो गुरू है बिहान उहाँलाई मैले सेयर गरेको थिएँ उहाँलाई मैले पठाइदिएको थिएँ पुण्यलाई मैले पठाइदिएको थिएँ होइन पुण्य जस्तो पनि छ यो कुरो यो होइन किनभने एउटा कुरो अब मै भन्छु उहाँले व्याख्या गर्नुहुन्छ उहाँले एउटा कुरो जस्तो जुन किताब बुक छ नि एकदम चाहिँ उहाँले निर्धक साथ भन्नुभएको छ हाम्रो चाहिँ भागेजीले भागेजीले भन्नुभएको छ होइन यो बुक आज म भर्खर नयाँ मैले किनेर ल्याउँदैछु मैले चाहिँ बजारमा ठुलो किताब कुन चाहिँ छ भन्दाखेरि मलाई यो भनेर भने एउटा चाहिँ आयुर्वेदिक किताबहरू दिएको रहेछ सिएम किताब त्यो किताब फेरि उहाँको चाहिँ सिएम किताब उहाँको चाहिँ विजयजीको घरमा भेट्यो बाउले मजाले छानी छानीकन चाहिँ यी मेरो छोराले सबै पर्थ्यो सबै भन्न सक्छ यताउति भनेर भन्नुभयो भनेपछि आज त्यो र त्यसलाई चाहिँ कम्पेयर गरेर हेरौँ त उस भाइ ल ल यही त्यो त्यो कति लेट टेल समथिङ अबाउट इट सबभन्दा पहिला इन्टरनेसनल मिडियाले समेत नेपालको यो पब्लिसिटी स्टन्टलाई ध्यान दिएर हेरेको रहेछ भन्ने कुरोको प्रमाण उहाँले मलाई सम्झाउनु हो मैले हेरेँ मेमोरी च्याम्स रियाक्ट टु इम्पोसिबल मेमोरी फ्याक्ट इन्क्लुडिङ विजय साई भनेर यो एउटा नेल्सन भन्ने एउटा विदेशीले राखेको रहेछ यो तपाईँहरूले हेर्नु होला यो भिडियो कृपया यो भिडियो तपाईँहरूले हेर्नुहोला यसलाई स्क्रिन सट हिँड्नु होला र खैरेले अब खैरे भन्दा फरक पर्दैन किनभने उनले बुझ्दैनन् खैरो खैरो नै हुन्छन् उहाँ यो खैरे विद्वानले जो आफै मेमोरी च्याम्पियन हुनुहुन्छ उहाँले भन्नुभएको रहेछ यो फेक हो भनेर यसको विषयमा इन्टरप्रिटेसन भएको छ र अर्को कुरो के भने पहिलो कुरो के भन्न परोस् भने चाहे उहाँ चाहे हरिजी चाहे पुण्य गौतम हामी दुवैले भाग्यजीको भाग्यमाथि ईर्ष्या कहिल्यै गरेनौँ उत्तरोत्तर प्रगति होस् विजय बाबुलाई पनि लटा लट सफलता र उन्नति प्राप्त होस् त्यो नबुझेर हो यस्तो हो अब असत्यको थुतुर्नु धेरै खुल्यो सत्यको मुख बन्द भएको बेला उहाँहरू पनि भ्रमको तुवलोमा कोइरोको काग बनेको हो त्यहाँभन्दा बढी केही पनि होइन उहाँहरूले बुझ्दै भएको छ अघि तपाईँले भन्नुभयो भने पोजिटिभ अहिले हेरिरहनु भएको छ भनेर किनभने हामीले त मैले त बालक आदित्यको पनि मुक्त कण्ठले तारिफ गऱ्यो नि पेट्रोपेरिसिनको युक्रेनको राष्ट्रपति लेख्ने त्यस कारणले गर्दाखेरि अब यहाँ म तपाईँलाई भन्न चाहन्छु दुई तिनवटा फ्याक्टलाई तपाईँले चेक गर्नु फ्याक्चुअल कुरालाई चेक गर्ने हो क्या एउटा के भनिएको छ भने आठै मिनटमा किताब कण्ठ हुने भनिएको छ साइन्सको नजरमा यो इन्क्रेडिबल क्वाइट इम्पोसिबल यो हुनै सक्दैन भन्ने कुरा छ साइन्सले यो कुरालाई लेजिटिबेसी दिँदैन कुनै पनि मान्छेले आठै मिनटमा कुनै पनि किताब पढिबाची खारेर सुनाउन सक्दैन एउटा कुरा यो दोस्रो कुरो के छ भने ऋषि धमलाजीको कार्यक्रममा तिन मिनटमा वा महाभारत खर सक्ने भनेको छ पाँच मिनटमा शब्दकोश सक्ने भनेको छ जबकि पानी पल्टाउन आधा घन्टा पैँतालिस मिनट भएको अनि त्यही कुरो कृष्ण कडेलजीकोमा आठ मिनटदेखि दस मिनटको भाका राखिएको छ त्यसकारण त्यही कुरो जुट फाट्यो अर्को के याद गर्नुहोस् भने विश्व लिम्बूजीको मेरो अनलाइन टिभीमा सोध्नु भएको छ तपाईँले एमबिबिएस प्रवेश पर, परीक्षा तयारी गर्न कति टाइम लाग्छ भन्दा केही घन्टा एकै दिनमा गरिहाल्छु दसवटा किताब त म एकैछिनमा खारिहाल्छु भन्नुभएको छ जबकि जनताले जान्न चाहिरहेका छन् विजय साई भाइले एमबिबिएसको तयारी प्रवेश पर, परीक्षाको तयारी गर्नुभएको थियो त्यसको नतिजा के हो कतिले असफल गरेर भनिरहेका छन् त्यसको विषयमा पनि जवाफ चाहिएको छ यदि तपाईँ त्यसमा सफलता हासिल गर्नु भएन भने पनि नातिनुहोस् तपाईँले अरू विषय रोज्नुहोस् म्यानेजमेन्ट पढ्नुहोस् पढाइ चाहिँ अगाडि बढाउनुहोस् है नछोड्नुहोस् अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु यही मेसोमा अहिले आएको एउटा फ्याक्चुअल कुरो उहाँबाट सुरु गरौँ एउटा अस्ति भाग्य नेउपानेजीले केही समय अगाडि हेर्नुहोस् है भाग्यजीले एउटा भिडियो अपलोड गर्नुहुन्छ नेपालीले तुरुन्तै हेर्नुहोला ओमाईगढ कस्तो अचम्म भाग्य नेउपानेजी ल्याए यस्तो युवा भनेर ट्रेन्डिङ नम्बर सत्तालिसको सलामी खाएको छ यो भिडियोले अनि यसले हिजोसम्मको आँकडा म भन्छु अठार लाख के अरे एक पोइन्ट आठ अठार लाख भ्युजको सलामी पनि भेटिसकेको छ यो प्रसिद्ध भिडियोमा के भनिएको छ भने एकदम ध्यान दिएर होला त्यो हरियो ज्याकेटवाला भिडियो हो के अरे रातो ज्याकेटवाला भिडियो सुरुमै भाग्यजीले के भन्नुहुन्छ भने मैले आज यस्तो किताब ल्याएको छु बजारमा सबैभन्दा ठुलो काहीँ नभेटिनी यस्तो चमत्कारिक किताब ल्याएको छु र त्यो किताब म भाइलाई अहिले एकछिनपछि देखाउँछु भनेर विमोचन शैलीमा फेरि कहिल्यै भाइले नदेखेको जस्तो झिल्झिलै पेपरभित्र विमोचन शैलीमा त्यो किताब देखाउनुहुन्छ र त्यो किताबको नाम के रहेछ अब तपाईँहरू हेर्नुहोला त्यो किताबको नाम रहेछ आयुर्वेदिक जडीबुटी विज्ञान सुरै यो किताबको उहाँले देखाउनुहुन्छ राइट यसपछि यो किताबको बारेमा उहाँले डेमो लिँदाखेरि के हुन्छ भने तपाईँलाई म याद गराउँछु केही बेर पछि यसको डेमो हुन्छ र पेज चाहिँ भन्नुहुन्छ यति पेजबाट पेज पेजको पेज कुरा गर्नुहुन्छ कुरा छ र याद गर्नु होला एउटा कमेन्ट आएको छ त्यो कमेन्टमा फर्चुनेट भन्ने एकजना साथीले लेख्नु भएको रहेछ अङ्ग्रेजीमा रहेछ यसलाई ट्रान्सलेट गर्छु ट्वेन्टी थ्री पोइन्ट सिक्स मिनट विन क्लियरली सी द प्लेन पेपर विच हि वाज सेट टु राइट अन एन्ड हि इभन स्टार्टेड राइटिङ अन सेम पेपर बट अन थर्टी थ्री पोइन्ट एट मिनट्स द पेपर इज डिफरेन्ट वाट इज दिस गाइज भन्नुहुन्छ भनाइको मतलब के हो भने यो तेइस मिनट छ सेकेन्डमा जुन सेतो पेपर देखाउनु भएको छ कस्तो पेपर देखाउनु भएको छ अब त्यो पेपर पनि म तपाईँलाई देखाउन चाहन्छु ल हेर्नुहोस् यसमा तपाईँले कृपया पार। सबै जुम गरेर गरिदिनु होला सेतो फोटोकपी कागज छ राइट र त्यही साथीको कमेन्टबाट तपाईँ पछ्याउनुहोस् त्यो सत्य धेरैले त्यसलाई ठिक भनेका छन् र यसपछि यो लेखिएको पेपर कस्तो छ त भन्दा यो अलिकति यहाँ मोबाइलमा तपाईँहरूले हेर्नु होला गएर स्क्रिन सट गरेर तपाईँहरूको यो जुम गरेर हेर्दाखेरि प्राय ल्यापटपमा देखिन्छ यो चाहिँ लाइनवाला के यसरी त्यो कपीको पाना हुन्छ नि पानामा लाइनवाला कपी छ र त्यसमा लेखिएको छ र यसमा अद्भुत आश्चर्य मानिएको छ दिनी सेतो सफेद फोटोकपी कागज लेखेर ल्याइने चाहिँ लाइनवाला कपी यो कसरी हुनसक्छ अनि अर्को और कुरा के भनिएको छ भने याद गर्नु होला यहाँ अर्को कमेन्ट म तपाईँलाई पढेर सुनाउन चाहन्छु स्पेलिङ उहाँको त दिमाग कस्तो छ अरे भन्दा त्यो डिजिटल क्यामेराले हरेक कुरो कैद गरे जस्तै फोटोग्राफी माइन्ड भनेको त काहीँ एउटा स्पेलिङ कमा फुलिस्ट पनि मिस्टेक हुँदैन भनेर विजय बाबुको हकमा विजय साईको हकमा भाग्यजीले भन्नुभएको छ र त्यहाँ एउटा कमेन्ट रहेछ संयोग भुसालजीले गर्नुभएको रहेछ भाग्य नेउपाने पनि आ, फेक लाग्यो सुरुमा फोटोकपी पेपर दिएको छ तर लास्टमा दुई लाइन कापीमा लेखेर देखाएको छ तपाईँहरूले यो भाग्यजीकै भिडियोको मुनि यो कमेन्ट हेर्न सक्नुहुन्छ यहाँ छ यो कमेन्ट अनि अर्को और कुरा के लेखिएको छ भने यो पोइन्ट टु बी नोटेड आकाश आलेजीले आजभन्दा एक हप्ता अगाडि के लेख्नु भएको छ कमेन्ट भने यही यो अठार लाखको सलामी खाएको भाग्यजीको भिडियो मुनि ओ माई गड वाला भिडियो मुनि थर्टी वान पोइन्ट फोर्टी मिनट चेक द स्पेलिङ अफ सालभाडोरा हि इज राइटिङ सालभाडोर्ड इन्स्टेन्ट अफ सालभाडोर डोरा एन्ड सेङ द्याट हि राइट्स इज मिस्टेक यसको मतलब के हो भने यो सालभाडोरा लेख्नुपर्नेमा सालभाडोड लेखिएको छ फोटोकपी जस्तो त्यस्तो चल्ने अद्भुत यो फोटोजेनिक माइन्ड भएको तपाईँको फोटोग्राफिक मेमोरी भएको मान्छेको स्पेलिङ कसरी मिस्टेक हुन्छ अनि यो चलाक साथीहरूले अर्को एउटा कुरा पनि फेला पार्नु पार्नुभएछ यहाँ हेर्नु होला हु नोटेड इन यो अजय लामाजीले लेख्नु भएको छ हु नोटेड इन थर्टी टु पोइन्ट फाइभ फोर मिनट टेन आ टेन, टेन ट्वेन्टी फाइभ पक्नु मेरो पनि आँखा कमजोर हुन थाल्यो फेरि म एकचोटि भन्न चाहन्छु हु नोटेड इन थर्टी टु पोइन्ट फाइभ फोर मिनट टेन फोर्टी फिफ्टिन ग्राम भनेर लेखिएको छ यो के कुरा आ, हो शुद्ध लेख्न पनि जानिएको छैन र यो कमेन्ट आज मैले गरेको छु भनेर उहाँले भएको छ त्यसकारण यहाँ शब्दहरू पनि गलत लेखिएको छ अक्षर पनि गलत लेखिएको छ अङ्क पनि गलत लेखिएको छ कसरी मेमोरी किङ जस्तो मान्छे भनेर प्रचार गरिएको विजय बाबुले त्यो शब्द जस्तो सालवाडोर आएको सालवाडोड लेख्नुभयो अनि त्यसपछि दस पन्ध्रलाई किन चालिस पन्ध्र लेख्नुभयो भन्ने कुरा यहाँ आइरहेको छ र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु अघि मैले भागीजीको किताब देखाएको थिएँ नि हो त्यो किताब कहाँ भेटिन्छ अब हेर्नुहोस् भाग्यजीलाई के सोधियो तपाईँले यो किताब कहिले देख्नु भएको छ भन्दा अह मैले कहिले देखेको छैन भनेर विजय साई भाइले मुसुक्क कुटी मुस्कान छाड्नुहुन्छ चा। कुटी यस मानेमा कि उहाँको घरमा त्यो किताब भेटिन्छ अनौठो संयोग ढाँटी कुरा काटे मिल्दैन कसरी देखिन्छ भन्दा पारस भट्टराई भन्ने एकजना युट्युबर साथी हुनुहुँदो रहेछ उहाँको उमङ्ग टिभी रहेछ र उमङ्ग टिभी विजय साईजीको घर खोज्दै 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 कालीकोट जान्छ र सायद उहाँको प्राथमिक शिक्षक प्राथमिक स्कुलको शिक्षक बुवालाई फेला पार्नुहुन्छ र घरभित्र छिरिन्छ र विजय बाबुकै विजय साईकै कोठामा छिरिसकेपछि त्यो भिडियो बनाउनुहुन्छ उहाँले सबैले हेर्न खोजेको भिडियो मेमोरी किङ विजयको जन्मथलो कालीकोटको दुर्गम गाउँबाट विजय साई होम भिजिट अर्थात् विजय साईको घरमा भिजिट गरेको भनेर यसले पनि करिब करिब अढाई लाखको यो लाइक अढाई लाख भ्युजको सलामी खाइसकेको छ र यो उन्तिस जुलाई दुई हजार बिसमा अपलोड गरिएको भिडियो यहाँ हेर्नु होला तपाईँहरूले तपाईँहरूले तपाईँहरूको यो प्राय ल्यापटपमा बढी राम्रो आउँछ र मेरो मोबाइलमा पनि यो थाकमा अनि विजय बाबुको बुवाले भन्नुहुन्छ हेर्नुहोस् यहाँ जति पनि किताब छ नि हाम्रो विजयले जम्मै पढिसक्यो एकचोटि भन्नुहुन्छ ठ्याक्कै त्यही किताब जुन किताब भाग्यजीले मार्केटमा धापधाप्ती खोजेर ल्याएको रे अनि त्यही किताब जुन किताब विजय बाबुले कहिल्यै देखेको छैन रे अनौठो किसिमको त्यो त्यो किताबको नाम रहेछ आयुर्वेदिक जडीबुटी विज्ञान नपत्याए हेर्नुहोस् स्क्रिनसटमा मैले स्पष्ट रूपमा ल्याएको छु यो अद्भुत संयोग कसरी जुड्यो यहाँ चाहिँ त्यो किताब देखेकै छैन भन्ने उहाँ विजय बाबुको बुवाले यही थाकभित्रको किताब सबै विजयले पढेको छ भन्नु यो एउटा एक हिसाबले धोखाधडी हो झुट हो भन्ने कुरो दिनको घाम सरङ्ग छ सत्यलाई यसरी हत्केलाले छोप्नु हुँदैन असत्यको थुथुनी खुल्छ र यो युगको जालन्धर जस्तै महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै कसैलाई पनि थाङ्नामा सुताउन सजिलो छैन र यो ट्याक्कै प्रविधिले यो झुट पक्रियो है प्रविधि यति शक्तिशाली हुँदो रहेछ नत्र थाहा हुँदैन थियो र म यसमा के भन्न चाहन्छु भने कतिपय मान्छेले शङ्का गरेका छन् अब के शङ्का गरिएको छ फेरि यो मेरो शङ्का होइन आई मे बी रङ बट आई थिङ्क सो मान्छेले के भनेका छन् भने यो घटना यस्तो हुनसक्छ भनेर एउटा चलाख भाइले इमेजिन गरेर लेख्नु भएको रहेछ के रहेछ भने मानव विजय बाबु भाग्यजी कहाँ हो उहाँले आफ्नो अद्भुत क्षमताको कथा वाचन गरिसकेपछि भाग्यजी पनि भावुक मान्छे मन्त्रमुग्ध हुनुभयो तर उहाँलाई कता कता अविश्वसनीय पनि लागेछ भए पनि यो स्टोरी बिग्छ है समाजमा यो स्टोरीले मान्छे भावुक बनाउँछ देश विदेशबाट टन्नै सहयोग आउँछ भन्ने कुरा उहाँले सोच्नुभयो होला भन्ने अनुमान मान्छेले गरेका छन् र त्यसपछि उहाँले उहाँहरूको बिचमा कुरा हुन्छ कुरा गरिसकेपछि विजय बाबुले पढेको किताब त्यहाँ खोजिन्छ र मार्केटमा खोज्न खोजेर यो आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब ल्याइन्छ र त्यहाँ विजय बाबुले कहिल्यै नपढेको त्यो खालको एक खालको ड्रामेटिक अभिव्यक्ति दिनुहुन्छ र त्यो पानाको कुरा जहाँसम्म छ अब क्वेसन आउट भइसकेपछि त म यो भनेको होइन मान्छेले फेसबुकमा मान्छेहरूले शङ्का गरेको यो कोइसन आउट भयो र जसरी कोइसन आउट भइसकेपछि त्यहाँ अनफोर्चुनेटली पाना चाहिँ उस्तै भएन फोटोकपी पेपरमै लेखेर ल्याउनु पर्ने अब मोजाभित्र हाल्न सकिन्छ ख गोजामा हाल्न सकिन्छ जहाँ पनि ल्याउन सकिन्छ नि त त्यो लेखेर ल्याएको ले पाना चाहिँ लाइनवाला कपी परेछ र त्यही दिनु हो किनभने उहाँलाई त्यो पानै कण्ठ थियो भने उहाँ कहीँ जानुहुन्न थियो त्यहीँ लेख्नुहुन्थ्यो किनभने कतिले सङ्ख्या गरेका छन् मानौ अठहत्तर पेज एक सय दस पेज कति कति पेज भनेको छ त्यो पेज जति खारेर आए भइहाल्छ त्यहीँ लेख्न सकिन्थ्यो उनीहरूको बिचमा कुरा हुन्थ्यो तर त्यो पनि खारेको होइन भित्र गएर चिटिङ गरेको भनेर कतिपयले भनेका छन् मलाई यो कुरा विश्वास गर्न मन छैन म चाहन्छु विजय बाबुले त्यो छब्बिस अक्षरको फर्मुला दिनुहोस् हुँदै नभएको फर्मुला नदिनको लागि पिनेकै बाहना चाहियो भने जस्तो अनेक कुरा गरिएको छ भनिएको छ म तपाईँलाई भन्न चाहन्छु अल्बर्ट आइन्स्टाइन जस्तो संसारको खुङखार सबैभन्दा टप थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नेले बलको आविष्कार गर्यो भनेर उहाँले भन्नुभएको छ त्योभन्दा अद्वितीय दिमाग भन्नुभएको छ म भन्न चाहन्छु एमबिबिएसको प्रवेश परीक्षामा उहाँको नतिजा के हो त्यसपछि हामी थप कुरा गरौँ

कुरा गर्नुभयो झन् झन् म कन्भिन्स भइसकेको थिएँ र मैले एउटा शब्द बोलेको थिएँ विजय यदि सही छ भनेदेखि विजयले एउटा एउटा युवाले केही गर्न खोज्छ भनेदेखि की, म किन मैले भे माजो हाले पनि किन म त्यो होइन म त्यो खालको व्यक्ति पनि होइन तपाईँलाई थाहा छ म कस्तो व्यक्ति भनेर म उहाँलाई काँधमा हालेर लिएर हिँड्नेछु बडी गार्ड बनिदिनु छु र यदि फेक निस्क्यो भने बङ्गार झार्छु भनेर मेरो भाषामा मैले भनेकै हो मलाई भन्छु हुँदैन होइन हुँदैन होइन यो फेक हुँदैन ना भन्छु अनि अनि लास्ट उहाँले भन्नुभयो अब अनि हप्ता रेकर्डमा खोइ अब गर्छु भन्छ अब खै अब त्यति हेरेको भने जस्तो गर्नुभयो अब बिस्तारै भागीजी पनि यसरी पन्छिनी उहाँ पनि पन्सिन् भनेपछि विजयको कुरा आयो भनेपछि अब विजयको म जान्छु विजयको जुन ऊ कुरा जस्तो अस्ति फेसबुक लाइभमा आएको कुरा हो फेसबुक लाइभमा भाइ तोते तोते बोलेर चाहिँ भाइले चाहिँ भनेको छ भाइ त्यत्तिकै चचेमा चाहिँ गरायो भने चाहिँ भाइ तोते पनि बोल्दो रहेछ क्या होइन अनि त्यसो अनिखेरि त्यहाँ चाहिँ फेसबुक लाइफमा के भन्छ नि ए तँ यो चाहिँ देशबाटै भाग एक करोड हामी दिन्छौँ भनेपछि मलाई चाहिँ के याद आयो भने कि दसैँ तिहारमा कौडा खेलको याद आयो कि पाँच राख्दा दस आउँछ दस राख्दा बिस आउँछ एक करोडको कुरा भने त भोलि पाँच करोड आउँछ नि त होइन यस्तो खालको कुरा गरेपछि किनभनेदेखि नेपालीहरू चाहिँ सोझा नेपालीहरू छन् विदेशमा बस्ने ए भाइ विजय भाइ तिमी देशको गौरव सान हो तिमी किन भाग्छौ तिमीलाई हामी पाँच करोड पठाइन्छौँ दुई करोड पठाइन्छौँ एक कड पठाइन्छौँ भाग्न पर्दैन भन्ने खालको यस्तो खालको हो कि भन्ने खालको भानपर् आउँछ भनेपछि होइन भने फेसबुक लाइभमा त्यसरी आइसके पछाडि अब चाहिँ कानुन छ आशिष गौतम भन्ने चिजले लेख्नु भएको छ त्यहाँ होइन त्यहाँ चाहिँ त्यो देखाइएको छ तपाईँ दाजुभाइ होइन तपाईँ दाजुभाइ दाजुभाइ होइन होइन अनि आशिष मैले भने आशिष गौतम यदि साँच्चै हो भनेदेखि यो व्यक्ति हो भनेदेखि यसको करण गर्न सुरु हुन्छ होइन भनेदेखि भाइ के करण गरिन्छ भनेर त्यो पनि मैले भनेको छु र अब यदि होइन भने कानुन उपचार थियो नि त कानुन उपचारबाट जान सकिन्थ्यो होइन भनेपछि उहाँ चाहिँ चाहिँ उहाँहरू फेसबुक लाइभमा आएर पर्ने जरुरी नै थिएन त्यहाँ अनि अर्को कुरो मजाले टाइप गरेको देखिन्छ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनसटटमा चाहिँ पकै त चाहिँ फोटो खिचेको मोबाइलले खिचेको छ लाइट देखिन्छ बकै त लाइट देखिन्छ त्यो चाहिँ उसमा भनेपछि अब डिजर्भ गर्ने तरिका अब डिजर्भ हुनु हुनुपऱ्यो अब भोलिको दिनमा अब चाहिँ अब किनभने चा, अब चाहिँ के चाहिँ काग बाठो हो भने के हुन्छ बाँद्र बाठो हो भने के हुन्छ भनेपछि अब यो अब त्यो सब हुँदै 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 आएपछि अब डिजर्भ हुनु पऱ्यो डिजर्भ भएपछि त अब उहाँ हुने अब लास्टमा भागेजी र चाहिँ उहाँहरूले के भन्यो भने खै चाहिँ सबै डिप्रेसन भयो भाइ कता गयो कता गयो भन्नु होला डिप्रेसन त हामीलाई हुनु पऱ्यो कि हामीलाई नराम्रा गालीहरू ग्लोब्जहरू तपाईँलाई तपाईँ आम संसारकर्मीलाई थाहा छ आम संसारकर्मीलाई थाहा था छ था था। होइन आम आम चाहिँ चाहिँ जनतालाई थाहा था छ था। हरिवासी कुन पक्षमा बोल्छ भनेर कुनै पक्ष र विपक्ष होइन म सत्य बोल्ने हो तथ्य बोल्ने हो न कहीँ सघ्नाउन छु न कसैद्वारा परिचालित छु कहीँ पनि छैन भनेपछि सत्य र तथ्यको पक्षमा जहिले पनि एकरो ढङ्गले जाने व्यक्ति हो भने चाहिँ भनेपछि अहिले यस्ता खालका गाली ग्लोजहरू जुन आइरहेको छ अब एकपछि अर्को झुटको खेतीहरू पर्दाफास हुँदैछ भनेपछि अब म विदेशमा दाजुभाइलाई के भन्न चाहन्छु भने तपाईँहरूको रगत पसिनाले कमाएको जुन पैसा छ मिहिनेतले होइन खाडी मुलुकमा जाने त्यस्तै गाह्रो छ चाहे युरोपियन कन्ट्रीमा पनि श्रीमान श्रीमती पनि भेट हुँदैन त्यहाँ त्यहाँ गइसकेपछि यो मेरो श्रीमती भन्ने पनि थाहा हुँदैन काम गर्ने माहौलमा त्यस्तो भएपछि त्यस्तो दुःख गरेर कमाएको पैसा अब पैसा पठाउँदा विचार गरेर सोचेर बरु तपाईँ घरमा पठाइदिनुहोस् तपाईँको बालबच्चाले खान्छन् तपाईँका चाहिँ परिवारले खान्छ बरु चारानालाई घडेरी किन्नुहोस् तर यस्ता वायत किसिमका सोचेर सोचेर बुझेर केही इमोसनल ब्ल्याकमेल गर्दैमा कसैले चाहिँ एक दुईजना मिडियाका साथीहरूले इमोसनल ब्ल्याकमेल गर्दैमा यस्ता खालको इमोसनल ब्ल्याकमेलमा परेर भुलेर पनि यस्ता खालको नगर्नुहोस् भनेर यो पनि म एउटा अनुरोध गर्न चाहन्छु यहीँबाट आज लाग्छ त मलाई त लाग्छ किन भन्दै होइन होइन भाग्य भन्दैमा अरे यार म चाहिँ एउटा चाहिँ एउटा म छिचलर बोल्ने व्यक्ति हो होइन भाग्य भन्दैमा कंसा भगवान् हो रे या कन्सा चाहिँ बु हो रे यार होइन यस्तो हो यस्तो हो किनभनेदेखि होइन भनेदेखि यस्ता फ्रड कुरा फा फ्रड कुराहरूमा किन त्यहाँ गरेको हामीलाई हामीलाई स्पष्टीकरण चाहियो कि यसको जवाब भाग्यजीले दिनु दिनुपऱ्यो कि विजय भाइले दिनुपऱ्यो होइन भने उहाँलाई चाहिँ अब चाहिँ चाहिँ गर्ने हाम्रो चाहिँ चित्रबहादुरजीले पनि दिन सक्नुहुन्छ उहाँले पनि दिन सक्नुहुन्छ भने अझ मलाई चित्रबहादुरजीको त अझ मलाई कतिपय कुरा त मलाई ठिक लाग्छ आफ्नो आफ्नै आफ्नै आफ्नो आफ्नो आफ्न आफ्नो किसिमको वे रहेछ आफ्नो किसिमको बाटो रहेछ आफ्नो किसिमको यो किन अल्झेको

जस्तो एउटा यहाँ त एउटा कुरो नेपालीहरू कस्तो बुद्धु बिचरा नेपालीहरू है म पनि नेपाल नै ने हो यहाँ एउटा चाहिँ एउटा सेतोलाई सबैजना पाँच पन्ध्रजनाले त्यो का, कालो हो कालो हो कालो भन्दाखेरि सबैले कालो जसको मरे पनि महाराजकै कालोले एक दुईवटा राम्रो काम गरिसके पछाडि एक दुईवटा राम्रो काम गरेर देखाइसके पछाडि उहाँलाई भगवान् जतिकै मान्ने हाम्रो चाहिँ नि सुझाने अब होइन होइन एउटा सुन्नुहोस् एउटा राम चाहिँ एउटा कस्तो हुन्छ भने अब राम्रो कामको पछाडि पनि शङ्कास्पद कुरा हुन्छ यस्ता कुराहरू पछाडि कि राम्रो राम रा काम गर्नु अब यही कुराहरू हाम्रो चाहिँ ऋषिदायकै कुराहरू ऋषिदाई भनेपछि कसैलाई बोल्नै नदिने मान्छे हो होइन वर्ल्डमा कसैलाई बोल्नै दिँदैन होइन केही बोलेको चाहन्छ काटेको काटै गर्ने मान्छे त वा मन्त्रमुग्ध भएर किन किन भन्दा भाइले कतिखेर मेरो तारिफ गर्छ भने ता संसारमा सबभन्दा ठुलो मनपर्ने पत्रकार भनेको नै हजुर नै हो हजुर हजुरलाई भेट्ने धेरै हजुरलाई भेट्ने धेरै ठुलो रहर थियो आज पुरा भयो भने उतारेको उतारे गर्यो ऋषि चुबला किन चुबलाएर बस्यो आज भन्छ आधी घन्टासम्म त भाइले तारिफ गरेको गरी गरेको होइन होइन म त छक्क परेँ होइन ऋषिदाय पनि भन्छु अब यसलाई के भन्ने त यता भागेजीको डेमो डेमोका कुरा आयो यता ऋषि दाईको इन्टर अन्तर्वादको कुरा आयो अनि यहाँ नेसनल टिभी रहेछ फेरि अर्को ठुलो टेलिभिजन म त त्यो टेलिभिजन इन्टरभ्यु दिन पाएँ म पनि ठुलो हुन्थ्यो यहाँ पत्र म आज बस्नु डाइरेक्टर भएको अर्नीको टेलिभिजन अर्नीको टेलिभिजन म पनि म पनि हो त्यस्तो टेलिभिजनमा इन्टरभ्यु दिन पाएँ म पनि त कतै धन्य झन् नि यार होइन त्यस्तो टेलिभिजनमा हाम्रो औकातै छैन त्यो टेलिभिमा पुग्ने होइन म एउटा फिल्म कुरा गरी अर्नीको टेलिभिजनमा आफै कसले भने चित्रबहादुर कार्के के भन्दा च्याम्पियन वर्ल्ड च्याम्पियन भने त्यहाँ म त है अनि फेरि सोधेको कान्तिपुरलाई सोधेको को विजय साई भन्छ फेरि कान्तिपुर कान्तिपुर त शान्ति टिभी पनि रहेछ त साई रहेछ होइन चा, यहाँका चाहिँ तिन करोड नेपालले तिन करोड जनताले विश्वास गरेको भन्छ अनि बाटो हिँड्दा पनि सोध्छु ए चित्र के अरे हाम्रो विजय साई भन्ने भएन को विजय साई भन्छ हाम्रो घरको माथि माथि मासु पसेले हो पसेर कहाँ मासु पसेले हुन्छ नचाहिने कुरो न हाम्रो भाइ हाम्रो चाहिँ मेमोरी किङ भाइ चिन्दैनौ सारा संसारले चिन्छ भने को मात्रै चिन्दैनौँ भन्छ सबै अनि यहाँ चाहिँ पुलिस प्रशासन ठुलो मान्छे चाहिँ ए सर विजय साईलाई चाहिँ तपाईँहरू सल्युट हान्नुपर्ने भइसक्यो चिन्नु निज साई कोज साई भन्ने भाइ बहिर पठाइदिनु भन्छ त छक्क परे तिनी भन्छ भा होइन होइन म त छक्क परेन त्यस कारणले खालको गलत प्रचार प्रसार गरेर गलत गरेर समाज समाजमा ढुङ्गा हान्ने काम एउटा सङ्गलो पानीमा चाहिँ ढुङ्गा हाल्ने काम चाहिँ नगरौँ कसैलाई पनि भन्न चाहन्छु हामीले कसैको कुबलो चिताका होइनौँ कसैको खुट्टा तान खोज्दैनौँ विजय साईलाई मैले अस्ति फोन गरेर उठाएन मैले चाहिँ फो लाइभमै चाहिँ फोन गरेको थिएँ एकपल्ट घन्टी गाउँ उठाएन अर्कोपल्ट काट दियो मलाई काड दियो होइन त्यस कारणले होइन भाइ डिप्रेसनमा छ कि भाइ बिचरा डिप्रेसनमा छ अब किनभने सत्य कुरा पत्ता लाग्ने भयो अप्ठ्यारो परिगयो नि त अब अहिले त अप्ठ्यारो परिगयो त चेप्ट्यो त मादर बाठो भने च्याप्टिहाल्छ सकि भयो अब यतातिर त्यो पनि भयो कागबाटको बाटो भएपछि ठुङिहाल्छ कि अप्ठ्यारो पऱ्यो अब त गाह्रो पऱ्यो अब त सबैलाई गाह्रो पऱ्यो भागजी पनि डिजर्भ भागीजीले अपडेट गर्नु भागेजीले अहिले अहिले भागेजीको मात्र कुरा नगरौँ यदि पहिला यस्तो हल्ला फिजा गिनिस बुकमा ऊ चाहिँ नाम लेखा पऱ्यो गिनिस बुकमा नाम लेखा भन्यो गिनीज बुग नाम लेखाएर हामीले अहिले यस्तो गरायो भयो हामीलाई लाठोले कुट्न आउँथ्यो लहर थिए हामीलाई लड्थे सुन्नु होइन त्यस कारणले यी सबै गलत अफवाह फैलाइसके पछाडि नत्र भाग्यजीले अर्को गर्नुहुन्थ्यो भाइले यस्तो गर्दैछ भाइले फेरि यहाँ पाँच वर्ष भन्ने कुरा आइरहेको छ पाँच वर्ष त बोरा त कति हुन्छ हुन्छ कन्ना टर्न कसरी ट्रकमै लोड गर्ने कसैले पनि कसैको घुच्चुकको सातपत्रे महल निकाल्छु छेपारी खुस्काउँछु ढन्डासो भाँच्छु डडाल्नु खुस्काउँछु भनेर यो नसोचे हुन्छ किनभने तथ्य र तथ्याङ्क क्रिस्टल क्लियर पिक्चर आफै बोल्छ नम्बर एक केही तथ्यहरू मैले राख्नै पर्छ एउटा कुरो के भनिएको छ भने नासाको कुरो अब जोडौँ है ल नासाभन्दा अगाडि अर्को कुरो पनि म जोड दिन चाहन्छु त्यो के हो भने जस्तो <स्थाथा> विजय बाबुले आफ्नो प्रोग्राममा लाइभ डेमो देखाउनु हो भनेर भाग्यजीले भन्नुभएको छ जबकि भाग्य न्यौपानेको त्यो कुरालाई काटेर विजय बाबुले रिपोर्टर्स क्लबको प्रोग्राममा भाग्यजी कहाँ जाँदा पनि मैले लाइभ देखाएको होइन भन्नुभएको छ यो कुरो बाजियो नि यसको बारेमा तपाईँहरूको राय के हो लाख रुपियाँको प्रश्नको जवाब चाहियो अर्को कुरो छ म तपाईँलाई भन्न चाहन्छु यति भनिरहँदा भाग्यजी र विजय बाबुको उत्तरोत्तर प्रगतिको कामना गरेको नभुल्नु होला अर्को कुरो के छ भने विश्व लिम्बूजीले मेरो अनलाइन टिभीमा सोध्नुहुन्छ एमबिबिएसको प्रवेश परीक्षा के गर्नुभयो हो त्यो अनि अर्को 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 म तपाईँ सुन्नु अर्को अर्को कुरा हुन्छ तपाईँ पढिभाची फर पण्डित नारायण प्रसाद पोखरेललाई पनि स्तब्ध बनाउने यदि बाँचेको हो भने त्यस्तो विलक्षण खालको वाचन कला भएको भाचन शिरोमणि भा अब हाम्रो विजय बाबुको महिमा अपरम्पार छ हजार जिब्रा भएका श्रेष्ठ रागले पनि वर्णन गर्दैनन् तपाईँले पढिवाची सुनाउनु होला म पनि यसो कपी गर्ने कोसिस गरौँला र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु विजय बाबू बाबुको बारेमा यति कुरो तथ्यसहित तपाईँ आइसकेपछि र यहाँ के भनिएको छ भने यही पुस्तकको विषयमा अब धेरै भ्रम पाल्नु परेन त्यो पुस्तक उहाँले पहिल्यै फेला पारेको आफ्नै घरमा भएको भन्ने कुरा त्यो छैन अनि अर्को अब नासाको कुरा गरौँ नासाभन्दा अगाडि च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भने त ए गाँठे यो गिनीज बुक अफ दि वर्ल्ड रेकर्ड के हो र च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड पो हो त्यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड फन्टुस कुरा लन्जु फन्जु कुरा नगर्नु गिनिज बुक होइन च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड भनेका छन् कतिपयले यतै सर्टिफिकेट छाप्ने यतै म्याच फिक्सिङ गर्ने भन्छन् खनखन पैसा गर्नु सर्टिफिकेट लिनुहोस् त्यसो भन्दिनँ म मलाई थाहा छैन मैले नजानेको कुरा गर्दिनँ होला त्यो पनि एउटा रेकर्ड होल्डर संस्था होला त्यसलाई पनि सम्मान गर्नु पर्ला तर त्यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डको झर्केलो भाइ पनि होइन रहेछ किनभने तपाईँ गुगल सर्च गर्नुहोस् त्यसलाई चिन्दैन र त्यसको हेड अफिस भनेको विजयवाडामा छ मैले देखाइसकेको छु तपाईँहरूलाई र रा आन्ध्र प्रदेश उहाँहरूले लन्डनमा छ भन्नुभएको छ लन्डनमा होइन ख्याल गर्नु होला विजय के अरे हाम्रो भाग्य नेउपाणीजी लन्डन भन्नुभएको छ विजयवाडा आन्ध्र प्रदेशमा मैले अघि नै देखाइसकेको छु फेरि तपाईँले होला अघिको भिडियोमा पनि छ नम्बर एक नम्बर दुई च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्डलाई अनभेरिफाइड भ्यालिडिटी नभएको अथेन्टिसिटी त्यति नभएको रूपमा लिइन्छ अब म्याराडोना र मेरो म्यारा तुलना हुन्छ त फुटबल खेल्यो भने म्याराडोना पनि फुटबल खेलाडी म पनि फुटबल खेलाडी त्यस कारण अनि अर्को कुरा ख्याल गर्नु होला अब नासामा आउनुहोस् ल नासाको कुरा गर्नुहोस् होइन होइन ना। अलिकति नासाको कुरा टुङ्गाइसकेपछि उहाँको कुरा आउँछ सुन्नु सुन्नु मलाई अलिकति राख्ने मौका दिनुहोस् नासा भनेको नासा इन्टरनेसनल कलेज वा स्कुल होइन विजय बाबुले सात फेब्रुअरी दुई हजार बिसको भिडियोमा विजय बाबुलाई भाग्यजीले सोध्नुहुन्छ तपाईँ नासा जानुभयो भनेर सोद्धा हो म नासा गएँ गएर फर्केँ अब त्यहाँ उहाँ दगिङ फर्किएको कुरो छैन कुनै आइसक्रिम पार्लर होइन बेलुनमा हात्ती हालिदिनु न बाबाभन्दा हुन्छ भनेर भने जस्तो कुरो पनि होइन नासा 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 भनेर मरिहत्ती गर्ने कुरो होइन र त्यहाँ साइन्टिस्ट भेटेर आएको कुरो छ अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु मेमोरी सम्बन्धी अध्ययन गर्ने मेमोरी टेक्निकको अध्ययन गर्ने संस्था होइन एरोनोटिकल साइन्टिस्ट र स्पेस साइन्टिस्टहरूको ड्रिम ल्यान्ड हो त्यो नासा भनेको संसारको उत्कृष्ट वैज्ञानिकहरूको छनौटको थलो हो प्लस टूवाला भाइ बहिनीहरूले जति रहर गरे पनि जति लिङ्गेपिङ खेले पनि अब तपाईँको ऐसेलीको झ्याङ कस्तो हुन्छ चिउराको बोट कस्तो हुन्छ भन्ने जेनेरेसनले त्यसको बारेमा धेरै फार फर ताईको फुरला जस्तो फुरक फरक नगरेको हुन्छ धोतीको जुम्पो टोपीमा पुगिसकेपछि उत्पाद चुरी फुरी गर्छ र नासा तपाईँ फेरि कहिले जानुहुन्छ भन्दा त्यहाँ के भनिएको छ भने हो म नासा जान्छु र अब म मा चौध मार्च दुई हजार बिसमा नासा सार र प्लेन उडेर जान्छु भन्ने टाइपको कुरो गर्नुभएको छ र म तपाईँलाई भन्न चाहन्छु खोइ त्यो चौध मार्च दुई हजार बिस आएको खोइ त्यो आएन र उहाँ नासा नगएको कुरा प्रमाणित भइसकेको छ विजयजीसँग भाग्यजीसँग मैले गरेको टेलिफोन कन्भर्सेसनमा त्यो स्पष्ट भयो त्यस कारण रिपोर्टर्स कममा नासाले मलाई बोलाएको होइन म आफै जान खोजेको भन्नु हो र नासा मैले त्यो हेर्ने सौभाग्य प्राप्त गरेको छैन हामी चाहन्छौ छब्बिस अक्षरको फर्मुला छ भने त्यो दिनु पर्यो त्यो गरेको ठकुरी हुनुहुन्छ इमोसनल कुरा गर्नु होला गरिदिनु पर्यो भनेपछि अब उहाँहरूले आफ्नो सुन्नु राजेश हलज्यू मात्रै होइन हरि उदासी तपाईँ हामी सबै मिडियालाई राखेर यस्तो किताब कि हामीले झलाभरि किताब बोकेर जान्छौँ त्यसको डेमो देखाइदिनु भयो भने सेल्युट गर्छौँ अहिले त के भने एउटा बच्चाले मरिहत्य गरेर उसको ज्यान बचाउन डिप्रेसनमा जान नदिन पढ्यौ भन्ने कुरा हुन सक्छौँ धेरै लामो पनि भइसकेको छ हाम्रो बसै आज लामो भएको छ मैले अन्तिममा म के टुङ्गाइदिन्छु भनेदेखि म यो पढिदिन्छु उहाँ भाइको चाहिँ कसरी चाहिँ पढ चाहिँ पढ्छन् भनेर त्यस कारणले सबभन्दा ठुलो कुरो त्यत्रो रामायण जस्तो त्यत्रो ठुलो छेली जो कि पल्टाउन पनि पेज गर्न र पटाउन पनि एक चाहिँ एक घन्टा लाग्छ भन्दाखेरि एक घन्टा लाग्छ भनेदेखि इफ द्याट्स इम्पोसिबल होइन त्यो कुरालाई चाहिँ उनले चाहिँ यो खालको चाहिँ यो भन्छ यो खालको आमूल शिक्षा परिवर्तन गर्छ साक्षर र शिक्षित पनि भाइलाई थाहा छैन साक्षर भनेको केही अक्षर चिन्न सक्नेलाई साक्षर भन्छ जो प्रौ साक्षर भन्छ शिक्षित भनेको पढी लेखी ज्ञानी बुझी हुने मान्छेलाई शिक्षित भनिन्छ भनेपछि सबै शिक्षित व्यक्तिहरूले कमेन्ट पनि गर्नु भएको छ कस्तो राम्रो कमेन्ट गर्नु भएको छ वा होइन यो मान्छु त्यस कारणले अब यहाँ त केही गर्नु परेन गरे भनेर हाम्रो शिक्षा परिवर्तन हुँदैन यस्ता खालको गलत फेक कुराहरू नगरौँ र अन्तमा म के भन्न चाहन्छु थिएँ फर्मुला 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 भने सबैले चाहिँ भन्नुभएको छ कहिले दिन्छ विदेशले फर्मुला भनेपछि फर मुला फर फर मुला फर गाजर आलु

थ्याङ्क यू सो मच तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हामी भन्न चाहन्छौँ त्यो को अपराधी हो जसले विजय बाबुलाई ज्यानको धम्की दियो रे यदि दिएको छ भने पुलिसमा गएर उजुर बाजुर गर्नु पर्यो त्यसको तिन पुस्तक जन्मकुण्डली चाहियो कसको नाति कसको छोरो कसको पनाति हो माओली कहाँ हो ससुराली कहाँ हो फोन नम्बर चाहियो फेसबुक आइडी नक्कलियो कि हो पुलिसमा उजुरी नदिने धम्की आयो भने प्रचार गराउने अनि हुँदै नभएको फर्मुलाबाट ए भाइ हाम्रो सटर बन्द हुने भयो हामी शैक्षिक माफियाहरू भुस हुने भयौँ हाम्रो डाउनरी फत्रके गोर्तालु खङ खन खन गन एक करोड जा तेरो फर्मुला तैँस गायब गर भनेपछि त फर्मुलै दिनु परेन नरह्यो बास नबज्यो बास त्यस्तो गर्न खोजेको होइन ओके हामी चाहन्छौँ बरु हामीलाई गलत सिद्ध गर्नुहोस् फर्मुला छ भने फर्मुला चाहियो देखाउनुहोस् मित्रहरू नमस्कार